नमस्ते। आज चाहिँ हामी बसेर अलिकति स्ट्रेचिङ गरौँ है। अलि वहाँ बसेर दुवै खुट्टा सिधा राख्नुहोस्, दुवै हात साइडमा राख्नुहोस्। देखिन्छ त हुन्छ है, देखिन्छ? अब खुट्टा हाल्नु त पहिला खुट्टालाई यसरी तान्ने पोइन्ट अनि यस्तो गर्ने 1 टाइट गरेर तान्नुहोस्, छोडिदिनुहोस्, तान्नुहोस्, छोडिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब खुट्टालाई यसरी दुवै खुट्टा एकतिर साइडबाट घुमाउनुहोस् अनि अर्को साइडबाट फेरि दुवैलाई एकैचोटि है। फर्स्ट लेफ्टबाट घुमाउनुहोस् 1 2 3 4 1 2 3 4 5 6। अर्को साइडबाट 1 2 3 4 5 6। अब खुट्टालाई बिस्तारै पाले पाल माथि तान्ने, सिधा गर्ने, माथि तान्ने, सिधा गर्ने। त यही पोजिसनमा बसेर गर्नुहुन्छ है त। 1 2 3 4 1 तान्नुहोस्, सिधा गर्नुहोस्, स्विच गर्नुहोस्, फेरि अर्को 3 अर्को फेरि अर्को। ओके भेरी गुड। 2 1 मोर। ओके अब खुट्टालाई एउटा खुट्टालाई यसरी फोल्ड गर्नु, एउटा थाइमा राख्नुहोस् अनि यो हातले यसलाई पुस गर्नुहोस्, सकेसम्म छातीमा ल्याउने कोसिस गर्नुहोस् है। सक्नु भने एक मात्रै गर्नु सक्नुहुन्छ र ट्राई गर्नुहोस्। 1 अनि फेरि तल प्रेस गर्नु, 1 प्रेस गर्नुहोस्, एउटा कुरा सिधा गर्नुहोस्। 2 3 4 5 6 सिधा गर्नुहोस्, खुट्टा चेन्ज गर्नुहोस्। 1 खुट्टा एउटा खुट्टा सिधा हुन्छ है। 1 2 3 4 1 तल प्रेस गर्नु, 2 3 4 5 6। दुई खुट्टालाई फोल्ड गर्नुहोस्, बटरफ्लाई बनाउनुहोस्। खुट्टालाई सक्नुहुन्छ भने यसरी जानुहोस्, सक्नुहुन्न यति मात्रै गर्नुहोस्, ट्राई गर्नुहोस्, चलाउनुहोस् है। तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ अनि यस्तो पनि गर्नु चलाउनु सक्नुहुन्छ। ओके जिउ सिधा गर्नुहोस्, बडी सिधा। खुट्टालाई अक्सिजन मुभ गर्नुहोस्, दुई खुट्टा चलाउनुहोस्। अब दुई हात माथि लानुहोस् अनि तल झुक्ने कोसिस गर्नुहोस्। सक्नुहुन्छ भने यति आउनु, सक्नुहुन्छ भने गर्नुहोस् है। अनि गर्दा लामो सास तान्नुहोस् अनि सास छोड्दै तल झुक्ने कोसिस गर्नुहोस्। अनि दुवै खुट्टा सिधा, खुट्टा यसो नगर्नु, दुवै खुट्टा सिधा गर्नुहोस् है। 1 2 3 4 जानुहोस्, फेरि तल जानुहोस्, 3 4 5 फेरि होल्ड गर्नुहोस्। अब यसरी पलेटी मारेर बस्नुहोस् अनि एउटा हातलाई यहाँ घुँडासम्म, अर्को हात चाहिँ यहाँ ब्याक पछाडि टेक्नुहोस् है। अनि पछाडि यसरी घुम्ने कोसिस गर्नुहोस्, पछाडि घुम्नुहोस्, एकछिन यहाँ होल्ड गर्नुहोस्, सिधा आउनुहोस्। अब अर्को साइड, एउटा हात लेफ्ट ह्यान्ड अब राइट घुँडामा, एउटा हात पछाडि, अब घुम्नुहोस्, पछाडि होल्ड गर्नुहोस्, फेरि एकचोटि गर्नुहोस्, लास्ट। यति मात्रै गर्नु है त। ओके अलिअलि स्ट्रेचिङहरू गर्नुभयो होला। सर्वप्रथम आज म सानो एउटा कुरा के भन्न चाहन्छु भने मैले धेरै कमेन्ट्सहरू हेरेँ होइन, त्यो सबैले एउटा एप्रिसिएट गर्नुभएको छ, सबैले पोजिटिभ एउटा कमेन्ट्सहरू गर्नुभएको छ। तर कतिपय साथीभाइहरूले के भन्नुभएको छ भने अलिकति हामीले गरेको जुम्बालाई एउटा दुईवटा कुराहरू उहाँहरूले गर्नुभएको छ, जुन कुरा म अलिकति भन्न चाहन्छु। के भनेदेखि यो स्ट्रेचिङ किन होइन, यो जुम्बामा स्ट्रेचिङ किन
यो त पहिलोचोटि देख्दैछु भन्नुभयो। किनभने जे कुरा पनि पहिलोचोटि हामीले यो नयाँ नौलो गर्नु खोजेको हो, त्यसले गर्दा फेरि यो पहिलोचोटि नै हुन्छ। र स्ट्रेचिङ किन भन्दाखेरि अब एकैचोटि उफ्रिँदाखेरि तपाईँको मसल्सहरू कुन पोजिसनमा बसेको हुन्छ, त्यसलाई चाहिँ अलिकति मुभ भने अलिकति वार्मअप गर्नु खोजेको हामीले होइन, त्यसले अलिकति नयाँ किसिमले प्रस्तुत गर्न खोज्यो। र अर्को कुरा जुम्बा र डान्स बेग्लै बेग्लै हो भन्नुभएको छ। जुम्बा यो त्यस्तो किसिमको कुराहरू पनि आएको छ। वास्तवमा जुम्बा र डान्स डिफ्रेन्ट पार्ट नै हो यो होइन, यसमा भिन्न छ। यो हाम्रो डान्स होइन, यो हामीले कस्तो भने अलिक यो वास्तवमा जुम्बा भनेको के हो भनेदेखि यो एक्सर्साइज फिजिकली एक्सर्साइज यो फिटनेस हो यो होइन। इट्स अ पार्ट अफ मोस्ट भर्सटाइल यो के भन्छ भर्सटाइल फिटनेस आउट के भन्छ वर्कआउट भन्छ यसलाई होइन। यसलाई जतिसक्दो फिजिकली हामीले एक्सर्साइज यसलाई हामीले शरीरलाई वार्मअप गर्ने हो। र यो चाहिँ वास्तवमा जुम्बा भन्ने कुरो चाहिँ 1998मा यसको पत्ता लागेको हो, यो जुम्बाको यो फाउन्ड होइन। यसलाई र यो एल्बर्टो भन्ने एउटा कोलम्बियन नागरिकले यो ऊ चाहिँ एउटा कस्तो भने कोरियोग्राफर पनि हो, एउटा डान्सर पनि हो। उहाँले यो पत्ता लगाउनु भएको हो यो 1998मा होइन। अनि यो जुम्बा चाहिँ बस ल्याटिन पहिला सुरुमा चाहिँ ल्याटिन म्युजिकहरू मात्रै युज गरिन्थ्यो यसमा होइन। जस्तो कस्तो हुन्छ तपाईँको यो विभिन्न म्युजिकहरू जस्तो भने तपाईँको कम्बियन साल्सा तपाईँको त्यस्तै गरेर ट्याङ्गो हिपहप होइन, त्यस्तै गरेर रुम्बा यस्ता खालका म्युजिकहरू राखेर गरिन्थ्यो। तर अहिले चाहिँ मोडलाइज अलिक यसलाई चाहिँ परिमार्जित गरियो होइन। र अहिले विभिन्न किसिमको म्युजिकहरूमा गर्न थालेको छ। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने 16 कोडमा गरिन्छ। जस्तो एउटा स्टेप्सहरू लामो गरिन्छ। जस्तो हामी डान्समा के गर्छौँ भन्दाखेरि डान्समा चाहिँ हामीले सर्टेन शब्दलाई हामीले फलो गर्छौँ होइन, म्युजिकको त्यो बिटलाई फलो गर्छौँ। त्यसले गर्दाखेरि एक्सप्रेसन होइन विथ हर किसिमको मोमेन्टहरू छिटो चेन्ज हुन्छ। बिटले के मागेको छ त्यो किसिमको डान्स भनेको त्यो भयो। तर हामीले जुम्बामा चाहिँ के गर्नु लाग्छौँ भने अलिकति लामो लेन्थी। तपाईँले हेर्नुहोस् त कुनै हामीले 16 काउन्ट होइन 32 काउन्टसम्म पनि हामीले कन्टिन्यू त्यो एउटै स्टेप्सहरू गराएका छौँ। त्यसले गर्दाखेरि कन्फ्युज नहुनुहोस् है, त्यो किनभने तपाईँ अलिकति कन्फ्युज हुनुभएको छ। किनभने हामीले पनि केही कुरा जानेर नि तपाईँलाई केही सिकाउँ भनेर आएको हो। बिकज तपाईँले पनि यो त्यत्रो टाइम हामीलाई दिएर अनि केही जान्नु खोज्नु भएको छ। हामीले गलत मेसेज चाहिँ हामीले दिनु खोजेको छैनौँ, गलत किसिमको तपाईँहरूलाई सिकाउनु खोजेको छैनौँ। सो प्लिज है यसलाई चाहिँ पोजिटिभ लिनुहोस् र मजाले हामी सँगसँगै गर्नुहोस् है त। अब सुरु गरौँ, धेरै कुरा नगरौँ ल। आज हामीले पहिलाको योभन्दा पहिलाको म्युजिकलाई नै लिएर आएको छौँ सङहरूलाई होइन। त्यसले गर्दाखेरि केही स्टेप्सहरू तपाईँलाई सुरुमा है देखाउँछौँ अनि त्यसपछि अनि फेरि म्युजिकको अनुसार हामी गइहाल्छौँ है। ल फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि पहिला गरिसक्नु भएको हो भने सजिलो पनि हुन्छ। तपाईँले प्र्याक्टिस गर्नु भएको छ भने है यो जम्प यो जम्प है यो जम्प यस्तो यो खालको। अनि अर्को इजी पनि यो अर्को छ इजी छ यो वाला है, यो खुट्टा पाले यो है, यो भइहाल्यो है। त्यस्तै गरेर अनि के छ अर्को अगाडि आउने है। अगाडि आउँदा फेरि के छ यस्तो आयो यो स्टेप है, यो गरिरहेको स्टेपहरू नै हो यो। अनि घुम्ने स्टेपहरू भयो यो है। जहाँसम्म लाग्छ तपाईँले यो गरि पनि राख्नु भएको छ। ल यसलाई धेरै लामो उस नगरेर अब हामी सुरु गरिहालौँ है त। म म्युजिक बजाउँछु, तपाईँहरू रेडी हुनुहोस् है। ओके रेडी। घरको छतमा सुन्दरी आइरहने
त्यसैमाथि पनि म फुल बधाईको कसले जिम्मा लिन्छ र लोभी आँखैको कसले जिम्मा लिन्छ र लोभी आँखैको ओके पार्ट 1 वास्तवमा जुम्बा यसमा यस्तो चाहिँ हुँदैन है कन्टिन्यू हुन्छ कोही भने नि मैले पहिला पनि भने अलिकति डिफ्रेन्ट भयो तपाईँले पनि के जान्नुहोस् है ल सिक्नुहोस् भनेर हामीले अलिकति सजिलो गराएको ल अब हामीले मोडर्न स्टेप है पहिला पनि गरेको सिम्पल सिम्पल कान्छीको यो गीत है हेर्नुहोस् 1 2 1 right and left and right borderline all the exercise jog एक्सरसाइज को रूपमा है बडी चलाउनुस् 2 elbow सबै पार्टको एक्सरसाइज गर्नु यस्तै है यो मजाले क्ल्यापे गर्नुस् है क्ल्याप दिन त टाइम आउँछ यो चाहिँ मुड आउँछ के है ल त्यसपछि यो यस्तो खालको भयो अनि त्यस्तो गरेर यो अगाडि आउने क्रस सिधा क्रस एक काउन्ट अगाडि आउनुस् फेरि अनि 8 काउन्ट ब्याक जानुस् है राइट अगाडि लेफ्ट क्रस लेफ्ट अगाडि राइट इजी छ है सम्झिनुस् त्यसपछि यो 1 नी बेन्ड गर्ने यो स्टेप यस्तो एउटा है काउन्ट यस्तो हुन्छ चाहिँ 1 2 3 4 1 2 यस्तो काउन्ट अनि एउटा कुमको अब एउटा कुमको हेर्नुस् राइट उठाउनुस् राइट लेफ्ट राइट कुमलाई यस्तो 1 2 1 2 1 2 अगाडि राइट अनि लेफ्ट राइट गरिहालौँ है ल यस्तो यस्तो स्टेप्सहरू छ है त ल रेडी सिम्पल कान्छीको टिम्पल पर्ने गाला सिम्पल कान्छीको टिम्पल पर्ने गाला मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो
चोर्यौ नि मुटुमै सार्यौ नि सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी सुटु सुटु आउने कान्छाको लुटुपुटु पर्ने बानी मन पर्यो मलाई मन पर्यो मन पर्यो साह्रै मन पर्यो चन्द्र बदन मुहार त्यो अप्सरा मात खाने मन्द मन्द मुस्कान त्यो यो मन छोरी लाने हो चन्द्र बदन मुहार त्यो अप्सरा मात खाने मन्द मन्द मुस्कान त्यो यो मन छोरी लाने झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी मन पर्यो मलाई मन पर्यो मन पर्यो मलाई मन पर्यो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला मन पर्यो मलाई मन पर्यो साह्रै मन पर्यो ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला मन पर्यो मलाई मन पर्यो मलाई मन पर्यो ओके अब यो ओके अब यो भयो है अब अर्को नम्बरको अब यस्तो होइन जम्प टटङ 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 जम्प 1 2 3 4 1 2 3 4 गर्नुहोस् 1 2 3 4 1 2 3 4 यसपछि 4 चोटि गर्छौँ यसपछि 4 चोटि पछि 1 2 3 4 गर्छौँ यसपछि 1 2 3 4 साइडमा गर्ने बिचमा पनि जम्प 1 2 जम्प 4 है त्यसपछि ब्याक जाने 1 2 3 4 है यस्तो यहाँ ताक, clap. हैन? ताक, क्ल्याप पनि गर्ने है ब्याक जा दुई गर्दा चाहिँ खुट्टा तान्नुस् 1 2 3 4 तान्ने खुट्टाले है त्यसपछि अगाडि अनि त्यसपछि अगाडि आउने यो अब यो चाहिँ अलिकति टिपिकल पारामा घुम्नु चाहिँ घुम्दाखेरि यो चाहिँ यो स्टाइलमा यो अलिकति साउन्ड लिनुहोस् है अनि यो गर्दा पनि अलिकति यसरी घुम्ने यो घुम्ने आफूलाई मस्त गरेर गर्नु अनि एकचोटि यो अनि एकचोटि यसो स्टाइलले है बाँकी यो गरिसक्नु भएको हो है धेरै टाइम गर्नु अब यो गरौँ तपाईँ के अरे मुडमा हुनुहुन्छ त्यसरी मुड नरोकौँ है त्यो
लामो सास है, लामो सास दिनुहोस्। लास्ट वान है, लास्ट चाहिँ अलिकति दिनु, अलिक पावर निकाले गरौँ है। अहिलेसम्म गरिराख्नु भयो होला है, नहेर्नुहोस् है, हेरी मात्रै राख्ने होइन कि गन्स पनि प्लिज। त्यसै गर्नुहोस्, पसिना निकाल्नु है। ओके, अब लास्ट वान है, लास्ट सङ बाँकी छ। यसमा चाहिँ जम्प है, त्यतिसक्दो जम्प हेर्नुहोस् न। राइटको जम्प पनि 1 2 अनि कम्बर 3 4 पछि राइट लेफ्ट राइट लेफ्ट यस्तो भइन्छ यहाँ। दिन तिताक दिन तक तिताक दिन तक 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 काउन्ट यस्तो गर्नु। चाहिँ यस्तो स्टेप है, अगाडिबाट हेर्दा पनि यस्तो हामी साइडबाट गर्ने है। यो खुट्टा राखेर क्या, यो खुट्टा टेक्नुहोस् अनि उफ्रिनुहोस् अनि कम्बर है, ब्यालेन्स गर्नु है बढ्दा। उफ्रिँदा फेरि ब्यालेन्स गरौँ। ओके, त्यसपछि त्यसपछि अब यस्तो खुट्टा सेम यही खुट्टा अलवेज हेर्नुहोस् 1 2 3 जम्प। यो यसमा पनि 1 2 यसमा फोर्स, 3 यो जम्प। फोर्स गर्नु है, पुरा जिउ मुडु खोज्न अलि है, यो हुनुपर्छ के भनेको हो त। पसिना नगए त हुनुपर्छ नि। त्यस पछाडि अब यो चाहिँ बिजुलीको तार सङ हो, एकदम चर्चित सङ हो, यसलाई इन्जोय पनि गरौँ। बिजुलीको तार भन्दा पनि सबै ठाउँमा एउटै स्टेप छ। हेर्नुहोस् बिजुलीको तार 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 अनि एउटा यस्तो यस्तो जम्प जम्प ब्याक 1 2 3 जम्प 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 फुल जम्प जम्प 3 जम्प जम्प फ्ल्याट टो फ्ल्याट टो फ्ल्याट यस्तो हुन्छ ल। धेरै रेस्ट भयो भने पसिना सुक्छ है, त्यति बेला रातो टीका निधारमा टलक्क टल्कियो, ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, रातो टीका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया छोड्ने खेलाडी झुलुक्क झुल्कियो, बिजुलीको तार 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 फुर्सद छैन त्यहाँ छ आउँदो शनिबार, फुर्सद छैन त्यहाँ छ आउँदो शनिबार। भिरमौरीलाई भिरकैतिर, घर मौरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो भानाकोतिर, सलाम भानाकोतिर। लाकुरीको ठुलो छाया लाकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया। ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढुङ्गोलाई माटोको भर माटोलाई ढुङ्गाको भर सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर सलाम लाग्दैन कि डर पिपलोलाई परको भर चाहिलाई जेको भर माया माग्ने भित्रीको केको मनो डर सलाम केको मनो डर बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार रातो टीका निधारमा तलक्कै ढल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार ढाक टोपी शिरैमा झलक्क झल्किया माया छोड्ने खेलाडी झुलक्क झल्किया ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार Thank you so much. साथमा साथ मिलाएर गर्नुभयो हामीसँगै त्यसको लागि Thank you धेरै so धेरै much. धन्यवाद अरू त के भनौँ तपाईँको दिन शुभ रहोस् Stay healthy. Stay safe. Thank you. Thank you so much. Namaste. Enjoy your day. Thank you.